सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष कुराकानी गर्ने गर्छौँ एकजना महिला व्यक्तित्वसँग, जो महिला जुनसुकै क्षेत्रमा क्रियाशील रहनुभएका हुनुहुन्छ, कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएका महिला व्यक्तित्वसँग हामी कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी आमा समूहसँग नजिक रहनेछौँ। साँच्चै नै आमा समूह के हो त, कुन उद्देश्यले चाहिँ आमा समूहको गठन भएको हुन्छ, के आमा समूहको माध्यमबाट समाजमा रहेका महिलाहरूको जीवनस्तर साँच्चै परिवर्तन भएको छ, या के छ, कस्तो छ वास्तविकता, आमा समूहसँग आज हामी नजिक रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सँगै जागृत महिला आमा समूहका अध्यक्ष दुर्गा देवी खड्का, जो आमा समूह तिलोतमा नगरपालिका एक रूपन्देहीमा रहेको छ। उहाँसँग कुराकानी गर्नेछौँ। एकदमै प्रभावशाली हुनुहुन्छ, ऊर्जावान महिला हुनुहुन्छ। त्यस्ता महिलासँग उहाँको व्यक्तिगत जीवन र उहाँ अगाडि बढ्नुभएको, उहाँ क्रियाशील रहनुभएको आमा समूहसँग नजिक रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हजुर, विशेष गरी छाया म्याडमलाई र यहाँका होल टिम, सम्पूर्ण बुद्ध टेलिभिजनका सम्पूर्ण होल टिम, खेमरा सर सहित छाया म्याडम सहित सम्पूर्णलाई मेरो नमस्कार, र मेरो जागृत महिला आमा समूहको तर्फबाट पनि नमस्कार, मेरो व्यक्तितर्फबाट पनि नमस्कार, धन्यवाद। किनभने हाम्रो एउटा जागृत महिला आमा समूहको म एउटा अध्यक्ष भएको नाताले आज म यहाँ आएर यो बुद्ध टेलिभिजनमा बोल्ने मलाई मौका दिनुभयो, यो अवसर दिनुभयो, हजुरहरूलाई धेरै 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 धन्यवाद। हाम्रो समूहको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हजुर हजुर, आरामै हुनुहुन्छ? आरामै छु म्याडम। हजुर, यहाँ एकदमै शालीन व्यक्तित्व, निकै ऊर्जावान, प्रतिभाशाली, प्रभावशाली महिला हुनुहुन्छ, होइन? यहाँलाई देखेर, यहाँको बोली सुनेर जो कोही महिला पनि केही गरौँ भन्ने आँट हुन्छ कि, जुन कुरा चाहिँ यहाँलाई पहिलोपटक देख्दाखेरि, यहाँ पहिलोपटक बोल्दाखेरि म आफैले पनि महसुस गरेँ भने अन्य महिलाहरूले पनि त्यो महसुस गर्नुभएको छ होला, होइन? यस्तो महिला आमा समूहमा हुनुहुन्छ, होइन? कतिपटक अध्यक्ष भन्नुभयो यहाँ? म अध्यक्ष त बल दुईपटक बनिसकेँ। अच्छा। किनभने मैले अध्यक्ष नहुँदाखेरि पनि मैले पहिला आमा समूहमा मैले बिउ रोप्ने नै म पहिलो महिला हो। आमा समूहको बिउ रोपण गर्ने पहिलो महिला हो हाम्रो आमा समूहको। त्यसो भएको हुनाले मैले अध्यक्ष बल्ल मैले दुईवटा कार्यकाल गरेँ, तर अध्यक्ष मैले अध्यक्षको काम पहिल्यैबाट गर्दै आएको। अध्यक्ष त बल्ल दुईवटा कार्यकाल, फेरि मलाई अब समूहका दिदीबहिनीले रुचाउनु भयो, तपाईँ नै बस्नु पर्छ भनेर अहिले म दोस्रो कार्यकालमा प्रवेश छु। हजुर हजुर, जस समाजमा रहेका महिला दिदीबहिनीहरूको मन जितेर यहाँ नै अगाडि बढ्नुपर्छ भन्ने त्यो सोचले यहाँलाई अगाडि बढाउनुपर्छ। हजुर, अब यहाँ चाहिँ आमा समूहको अध्यक्ष हुनुहुन्छ, होइन? यो आमा समूह चाहिँ यहाँहरूले अब कुनै पनि उद्देश्यका साथ गठन गर्नुभएको होला, यत्तिकै त होइन, होइन? कुन उद्देश्य लिएर चाहिँ गठन गर्नुभएको त यो आमा समूह? हामीले गठन गरेको त्यति बेला हामी पुरानै 2053 सालमा म्याडम, हजुर हजुर, 53 सालमा हामी सङ्गठ भएको हो। हजुर हजुर, अनि के अरे के अरे 56 सालमा हामीले यो संस्था दर्ता गरेको हो। त्यति बेला भन्ने भनेपछि हामीलाई आमा समूह भन्ने केही पनि थाहा थिएन म्याडम, हामीलाई आमा समूह भन्ने केही थाहा थिएन। हामीलाई एकदम बुद्धिजीवी व्यक्तित्वहरूले अब ओलतिर पल्तिर गाउँमा बिहा पूजा हुँदाखेरि नि अब सबै आफन्ती मात्रै बोलाएर गर्नुपर्ने थियो त्यति बेला। त्यसो भएको हुनाले आमा समूह बनाएपछि सबै महिलाहरू सङ्गठित भइन्छ, महिलाहरूले काम गर्न सजिलो हुन्छ, सबैको गाउँमा केही काम पऱ्यो भने, व्यावर्तन सही काम पऱ्यो भने पनि महिलाहरू अघि एकजुट हुनको लागि मैले आमा समूह गठन गरेको हो। हजुर, जस यहाँले भन्नुभयो 56 सालमा चाहिँ यो आमा समूह गठन भयो भनेर, यहाँ चाहिँ सुरुवातबाटै त्यो आमा समूहमा सक्रिय रहनुभयो? सुरुवातै म आमा समूहलाई बिउ रोप्ने हामी नै हो, हामी नै हो। अब कोही त मेरो साथीहरू जानुभयो, अब कोही साथीहरू हुनुहुन्छ है, तर बिउ रोप्ने अब हाम्रो एउटा एकदम मैले नाम भन्नै पर्छ यो टेलिभिजनमा आएर भन्दाखेरि, उहाँको नाम चाहिँ दलबहादुर जीसी हो। उहाँले चाहिँ हामीलाई आमा समूह बनाउनु पर्छ,
तपाईँ आमासम्मको सङ्गठित हुनुपर्छ भनेर सिकाउनु भयो र हामीलाई आमासम्म गठन गरिदिनु भएको उहाँले त्यति बेला हामी आफै गरेको गठन हो र अहिलेसम्म पनि हामी निरन्तर छौँ. हजुर हजुर, पक्कै पनि पछिका दिनसम्म त्यो निरन्तर जानेछ हामी पनि कामना गरौँ. यहाँहरू चाहिँ आमा समूहमा सङ्गठित भएर हिँड्नु भएको छैन, पक्कै पनि विभिन्न किसिमका कामहरू गर्ने भनेर चाहिँ सोच बनाएर हिँड्नु भएको हो यहाँहरू, होइन? अब यो समयसम्म आइपुग्दा अब अध्यक्ष पनि दुई पटक बनिसक्नुभयो यहाँ र यो समयसम्म आइपुग्दाखेरि आमा समूहको माध्यमबाट यहाँहरूले के गर्नुभयो त समाजमा? हामीले गरिरहेछौँ आमा समूहको. अब जस्तो आमा समूहले अब हामीले एउटा दुर्गा मन्दिर बनाइयो हाम्रो त्यहाँ डाइबटोलमा बाटामा मूर्ति ल्याएर अब इन्डियाबाट मूर्ति ल्याएर त्यहाँ दुर्गाको पूजा गरिन्थ्यो पहिला त्यो गर्नुभन्दा बरु यो हाम्रो आमा समूहले अब आरजेको अलिअलि भजन कीर्तन गर्ने अब कसैको अब खुसियालीमा गएर भजन कीर्तन गरेको पैसाले अब एउटा दुर्गा मन्दिर बनाऊँ भनेर त्यहाँ दुर्गा मन्दिर बनाएका छौँ. अनि यो दुर्गा मन्दिर बनाएपछि अझै ऊर्जाशील भएको छ हाम्रो आमा समूह. अब त्यहाँ महिलावाला परेका कामहरू सबै गरिन्छ हामी आमा समूहले. हजुर हजुर, गरिन्छ. अब यो आमा समूहको काम मन्दिर बनाउने, अब अन्य किसिमका भवनहरू बनाउने, विभिन्न किसिमका कामहरू हुन्छ नि, यस्तै बनाउने मात्रै हो कि महिलाको जीवन स्तरमा पनि यहाँहरूले ख्याल गर्नुहुन्छ, चासो दिनुहुन्छ? एकदम ख्याल गर्छौँ. त्यो त अर्कै झन् एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले. महिलाको लागि नै एकजुट हुँ, महिलाले पनि आफ्नो जीवन के अरे यापन गर्न सकुन् भनेर हामीले हाम्रो आमा समूह नेपाल सरकारमा दर्ता भएको आमा समूह हो. पहिला सुरुमै यो सबैलाई थाहा छ, हाम्रो तिलोत्तमा नगरपालिकाबाट हामीले के अरे सिपमूलक कार्यक्रम ल्याउँछौँ, तालिमहरू ल्याउँछौँ. महिलाहरूलाई कोहीले अचार तालिम सिकाएका छौँ, कोहीले उद्योग तालिम सिकाउँछौँ, विभिन्न तालिम सिकाएको छौँ हाम्रो आमा समूहले. अनि धेरै महिलाहरू अहिले त्यो चुरा पोथीहरू बनाउने विभिन्न तालिमहरू सिकेर अहिले धेरै महिलाहरू अगाडि सर्नु भएको छ. कोही महिलाहरूले के अरे भैँसी पालन पनि गर्नुभएको छ. विभिन्न महिलाहरूले धेरै राम्रो काम गर्नुभएको छ. यो महिलालाई अगाडि सार्न, महिला धेरै ऊर्जाशील बनाउनको लागि हामी धेरै ठुलो भूमिका खेलेका छौँ. हजुर, अब यो विभिन्न किसिमका कामहरू गर्नको लागि होइन, अब यत्तिकै हुँदैन होइन, हुँदैन, आर्थिक बाटो पनि जोडिन्छ होइन, कि त भने अब सदस्यहरूले त्यो पैसा पनि सङ्कलन गर्नु पर्यो, होइन भने चाहिँ कुनै पनि ठाउँबाट चाहिँ त्यो आर्थिक सहयोग त हामीलाई चाहिन्छ होइन. यसमा चाहिँ यहाँहरूको काममा आर्थिक सहयोग चाहिँ कता कताबाट हुन्छ, कसले आर्थिक सहयोग गर्नुहुन्छ? हजुर, यस्तो भवन सवन भगवान्हरूको मन्दिर बनाउँदाखेरि त हाम्रो त्यहाँ स्थानीय बासिन्दा हाम्रा समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले बेसरी सहयोग गर्नुहुन्छ. हामीले महिलाहरूले त्यहाँ हामीले एउटा बोलेपछि उहाँहरूले एकदम आर्थिकको सहयोग गर्नुहुन्छ. अनि हामीलाई नगरपालिकाले उहाँहरूले सहयोग गर्दै आउनुभएको छ. उहाँहरूलाई पनि यहीँबाटै म बुद्ध टेलिभिजनमा अझै धेरै धन्यवाद दिन चाहन्छु. हामीलाई उहाँहरूले पनि फुल सपोर्ट गर्नुहुन्छ, वार्ड नम्बर एकले. अनि नगरपालिकाले पनि फुल सपोर्ट गर्नुहुन्छ. हामीलाई बजेट परिरहेको छ, हामीलाई सरकारको बजेट नै परेछ, र फेरि हामीलाई स्थानीय बासिन्दाले नै आर्थिकको सहयोग गर्नुहुन्छ. हामीलाई काम गर्न कुनै अप्ठ्यारो परेको छैन, हामी एकदम सहजीकरण तरिकाले हामी काम गरिरहेको छौँ. हजुर हजुर, अब यहाँले अघि पनि जोड्नुभयो होइन, मैले सोधेको प्रश्नमा यहाँको उत्तरमा आइसकेको छ, हामीले चाहिँ भवनहरू बनाउने मात्रै होइन, महिलाहरूको चाहिँ जीवनस्तर परिवर्तनका लागि पनि हामीले केही गरेका छौँ भनेर होइन. त्यस्ता विभिन्न किसिमका तालिमहरू त जो कोहीले पनि दिन्छन् होइन, हामीले यो तालिम दियौँ त्यो तालिम दियौँ भनेर चाहिँ लिस्ट लामो हुन्छ होइन. तर तालिम दिइसकेपछि चाहिँ त्यो तालिम चाहिँ कतिको व्यवहारिक भएको छ, कतिको प्रभावकारी छ त भनेर चाहिँ त्यो खासै हेरिने चलन हुँदैन होइन. जस्तो यहाँहरूले दिएको तालिमबाट महिलाहरूले चाहिँ तालिम मात्रै लिएर त्यो तालिममा मात्रै सीमित गराउनु भएको छ कि उहाँहरूले त्यो तालिमलाई चाहिँ व्यवहारमा पनि उतार्नु भएको छ, के पाउनु भएको छ यहाँले? हाम्रो चाहिँ व्यवहारमा उतार्नुपर्छ. हामी एकदम सबैले नउतारे पनि अब फुर्सद पनि हुनुपऱ्यो सबैलाई. अब लेडिजहरूको उसमा अब दिदीबहिनीहरूले दुई चारजना दिदीबहिनीले व्यवहारमा उतार्नु भएको छ. अचार बनाउने तालिम लिनुभएको थियो, अचार बनाउने तालिम लिँदाखेरि उहाँहरूले अचार बनाएर हाम्रो प्रदर्शनीमा नि हाम्रै जागृत महिला आमासम्मको नाम राखेर बोर्ड बनाएर अनि अचार पनि हामीले बेच्नुभयो दिदीबहिनीहरूले. अहिले उहाँ उही अचार बनाउने दिदीबहिनी फेरि अहिले भैँसी पालन नै गर्नु छ. उहाँले चाहिँ 15 भैँसी पाल्नुभयो, अहिले सबैलाई दुध गाउँमा के अरे वितरण गर्नुभएको छ. त्यो हाम्रो त व्यवहारमै उतार्नु भयो, तर त्यस्तो तालिम लिएर घरमा बस्नु भएको छैन. त्यस्तो सक्रिय नै हुनुहुन्छ. यहाँ आमा समूहमा मात्रै नभएर हजुर धेरैतिर हुनुहुन्छ, अब जस्तो खानेपानीतिर पनि हुनुहुन्छ, वनमा हुनुहुन्छ, लगायतका विभिन्न टोल विकास संस्थाहरूमा पनि यहाँ चाहिँ क्रियाशील हुनुहुन्छ. धेरै ठाउँमा चाहिँ काम गर्नुभएको महिला, हजुर यहाँ प्रभावशाली महिला हुनुहुन्छ. मैले भन्दाखेरि यहाँलाई यसरी भन्छु, मैले
यहाँलाई देखेर जो कोहीले पनि एउटा उदाहरण लिन सक्छन्। यहाँ चाहिँ यसरी धेरै ठाउँमा भएको एउटा महिला होइन, त्यो अन्य ठाउँहरू र यो आमा समूहलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ यहाँले? त्यसरी हेर्दाखेरि म्याम, मैले आफ्नो आफ्नो हेरे स्तर दिन्छु, किनभने म खानेपानीमा छँदाखेरि म खानेपानीको सरसफाइमा लाग्छु। हजुर हजुर। किनभने खानेपानी हाम्रो नगरपालिका टोल विकास संस्थाको समन्वयमा हाम्रो सरसफाइ लागिन्छ, अब धाराहरू जडान गर्नेमा लागिन्छ होइन, त्यही खानेपानीतिरकै म चासो लिन्छु, एकदम बढी चासो लिन्छु। अनि आमा समूहतिर जाँदाखेरि आमा समूहकै दिदीबहिनीलाई बढी चासो लिन्छु, हामी पनि एक्लै बस्नु हुँदैन, हामी पनि केही गर्नुपर्छ, श्रीमानको मात्रै भर गर्नु हुँदैन, हामी पनि केही गर्नुपर्छ दिदीबहिनीहरूलाई भनेर त्यो आफ्नो आफ्नो पाटो छन्। हाट बजारतिर मैले त्यसै गरेर लाग्छु, खानेपानी अनि म त्यसै गरेर लागेको छु, वनमा पनि छु, म वनमा पनि म त्यही मुताबिक लाग्छु। हजुर। मेरो चाहिँ महिलाहरूलाई म कसरी हुन्छ, महिलाहरूलाई अगाडि बढाउने मेरो ध्यान मात्रै छ। अब जस्तो खानेपानीमा त यहाँले सरसफाइतिर भन्नुभयो होइन, अब वनमा चाहिँ के कस्ता कामहरू हुन्छन्, कसरी चाहिँ यहाँहरू अगाडि बढ्नु भएको छ त? वनमा त झन् एकदम आवश्यक काम छन्, किनभने वनमा म दुईवटा कार्यकाल गएको हो। वनमा त झन् त्यो वनको झगडाले गर्दाखेरि हामी भैरव वन कार्यालय घेर्न पनि पुग्थ्यौँ होइन, पहिलेबाट त्यो विवाद हाम्रो वन, त्यसको कारणले गर्दाखेरि वनमा कहिले कहिले अब वन निरीक्षण नै गर्नुपर्छ। हाम्रो वन नेपालको वन हरियो, के अरे हरियो वन नेपालको धन भनिन्छ, त्यहाँ गएर वन निरीक्षण गर्नुपर्छ। हामीले वनको समितिलाई पनि पार्षदहरूले कहिले कहिले गएर सहयोग गर्नुपर्छ, वन कस्तो छ के छ, त्यहाँभित्रको जन्य जन्तुहरू के छन् भनेर हामी त्यहाँ गएर निरीक्षण गरिरहेको हुन्छौँ। त्यसो भएको हुनाले उहाँलाई हामीले सहयोग गरिरहेको छौँ, उहाँले बोलाउँदाखेरि हामी पार्षद जति पनि खडा भएका हुन्छौँ वनमा, वनको लागि पनि धेरैतिर चाहिँ काम गर्नुभएको छ, धेरै ठाउँमा चाहिँ समय दिनुभएको छ यहाँले। के हुन्छ भने हाम्रो समाजमा कुनै पनि हामी एउटा समूहमा छौँ या भनौँ एउटा सङ्गठनमा छौँ, जहाँ छौँ त्यहाँ चाहिँ केही कुरामा चित्त बुझेन भने होइन, हामी चाहिँ फेरि हामीले अर्को समूह बनाऊ भन्ने त्यो चाहिँ परिपाटी छ के, चलन छ, हामीले धेरै देखेका छौँ। हुनसक्छ यहाँको समूहमा नहोला होइन, तर धेरै ठाउँमा त्यो देखेका छौँ। कतिपय अब आमा समूहकै कुरा गरौँ होइन, एउटै टोलमा पनि दुई तिनवटा आमा समूह भएको चाहिँ हामीले देखेको अवस्था छ होइन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले, के साँच्ची नै कुनै कुरामा चित्त बुझेन भने चाहिँ हामीले त्यसरी चाहिँ फेरि अर्को समूह निर्माण गर्ने गठन गर्ने त्यो ठिक हो, या के भन्न चाहनुहुन्छ यहाँको समूहमा कस्तो छ? त्यो बिल्कुल ठिक होइन भन्छु मेरो तर्फबाट, किनभने आफ्नो टोलमा भएको आमा समूह, किनभने हाम्रो आमा समूह त अब जन गणना गर्ने भने 170-170 हुनुहुन्छ, किनभने टोलभरि सबै हुनुहुन्छ। तर टोल टोलमा गल्ली गल्लीमा आमा समूह धेरै बनाउनु भन्दा अब एउटा एरियाको पुरै एउटा आमा समूह सङ्गठित हुने भने ठुलो ठुलो आमा समूह धेरै महिलाहरूको सङ्गठित हुन्छ, त्यसरी काम गर्न सजिलो हुन्छ। अब गल्ली गल्लीको आमा समूह बन्यो भने त त्यहाँ 10-12 त्यहाँ 10-12 भएपछि त सरकारमा दर्ता गर्न पनि गाह्रो होइन, अनि बजेट पनि आउँदैन, अनि उहाँहरूलाई पनि काम गर्न गाह्रो हुन्छ। हामी आमा समूह हामी दिदीबहिनी पनि तछाड र मछाड जस्तै हुन्छ, मलाई त्यस्तो अनुभव हुन्छ। त्यो भन्दा बरु चाहिँ आफ्नो एरियाको सबै आमा समूह एकजुट भएर महिला जति एकजुट आमा समूह भनेकै महिला एकजुट हुनु हो मेरो बुझाइमा, पूर्ण बुझाइमा पनि त्यही होला दिदीबहिनीहरूको, आमा समूह भनेको एकजुट हुनु हो। हामी आमा समूह एउटै एरियाको आमा समूह एकजुट हुन जरुरी छ, त्यो गल्ली गल्लीको आमा समूह चाहिँ भन्दा धेरै आमा समूह ठिक हुन्छ। मलाई चाहिँ हाम्रो आमा समूह ठुलो छ, म चाहिँ आफै खुसी छु म हाम्रो आमा समूहमा। कतिजना सदस्यहरू हुनुहुन्छ यहाँहरूको समूहमा? हाम्रो समूहमा अहिले 165 छन्। हजुर हजुर हजुर, 65 जति छन्। अब यस्तो हुन्छ नि त, अब यहाँले भन्नुभयो अघि नै म दुईपटक अध्यक्ष बने भनेर होइन, कोही अब म अध्यक्ष बन्छु, म उपाध्यक्ष बन्छु होइन, विभिन्न पदहरू हुन्छन् होइन, त्यो हुन्छ कि अब म यो बन्छु त्यो बन्छु भन्ने एउटा भित्रभित्र त्यो मनमा जसको पनि हुन्छ। यहाँको समूहमा कस्तो छ त्यो, यहाँहरूले चाहिँ त्यो अब जस्तो एउटा कार्यकालको अन्त्य भएर अर्को कार्यकाल सुरु हुने बेलामा त फेरि यहाँहरूले चाहिँ अधिवेशन गर्नुपर्छ होइन, त्यो अवस्थामा चाहिँ कस्तो हुन्छ त? अब महिला दिदी बहिनीहरूले चाहिँ कतिको उत्सुकता देखाउनु भएको पाउनु भएको छ यहाँले? होइन, उत्सुकता देखाउनुहुन्छ, हजुर उत्सुकता त देखाउनुहुन्छ, तर पनि किनभने उहाँहरूले मलाई दुईचोटि मौका दिनुभयो, अब मैले राम्रै काम गरेको मूल्याङ्कन गर्नुभयो होला, र यत्रो हाम्रो ठुलो आमा समूह हुँदा पनि 165 जता आमा समूह हुँदा पनि मलाई उहाँहरूको साथ र सपोर्ट एकदम न्यानो माया
पुरा फुल छ मलाई काम गर्न केही दुःख छैन उत्सुकता त देखाउनुहुन्छ तर देखाए पनि हजुर बस्नु भएपछि हामी चाहिँ पछि उम्लाई दिदी हजुरलाई मौका दिनुपर्छ अझ पनि भनेर अहिलेको कार्यकाल पनि मलाई नै मौका दिनुभयो एकदम उहाँहरूले कर गरेरै राख्नुभएको दिदीबहिनीहरूको दिदीबहिनी अनि त्यहाँको स्थानीय बासिन्दा मलाई स्थानीय बासिन्दा पनि आमासँग सहित त्यहाँ पुरुषहरू पनि सम्पूर्णले एकदमै मलाई कर गरेर तपाईँ बस्नुपर्छ तपाईँ अहिले यसचोटि गर्नुहोस् भन्दै म गरेको हो तर दिदीबहिनीले उत्सुकता देखाउनुहुन्छ तर हामी अलि पछि बसौँलाई दिदी भन्नुहुन्छ किनभने मलाई नै मौका दिनुहुन्छ धेरै जस्तो उहाँहरूलाई पनि मन लागेको होला हुनसक्छ होइन अब उहाँहरूलाई मन लागेको होला हजुर तर उहाँहरूलाई मन लागेको छ तर अर्कोचोटि चाहिँ हामीभन्दा पछाडिको होइन युवा महिलाहरूलाई होइन अब हाम्रा छोरी बुहारीहरूलाई हामीले अघि ल्याउने सोच छ किनभने उहाँहरूलाई जिम्मेवारी पद दिएर अरू चाहिँ काम हामीले गर्ने होइन उहाँहरूले नभ्यासी काम हामीले गर्ने उहाँलाई जिम्मेवारी पद दिने हाम्रो सोच छ अब यहाँको सोच के छ त अब फेरि पनि अर्को कार्यकालमा ल हजुर नै अध्यक्ष बन्नुपर्छ भनेर महिला दिदीबहिनीहरूले भनिरहँदा यहाँ अध्यक्ष बन्नुहुन्छ या अरू दिदीबहिनीहरूलाई चाहिँ यहाँले एउटा मौका दिनुहुन्छ अगाडि बढाएर होइन उहाँहरूलाई चाहिँ यहाँले पछाडिबाट सपोर्ट गर्ने कुराहरूमा चाहिँ गर्न सक्नुहुन्छ नि त उहाँलाई अगाडि बढाएर के छ यहाँको सोच होइन मेरो सोच त्यही छ बिल्कुल त्यही छ म्याडम हजुर मैले मेरा दिदीबहिनीहरूलाई के अरे अझै युवा दिदीबहिनीहरूलाई हामीभन्दा पनि अझै युवा दिदीबहिनी हाम्रो छोरीचेलीलाई अगाडि बढाएर तिनीहरूलाई जिम्मेवारी पद दिएर काम चाहिँ हामी गर्ने काम चाहिँ हामी गर्ने उहाँहरूलाई फुल सपोर्ट गर्ने उहाँहरूलाई अगाडि बढाउने उहाँहरूलाई कसरी ऊर्जाशील गराउन सकिन्छ उहाँहरूलाई कसरी अगाडि बढाउन सकिन्छ मेरो सोच विचार त्यही छ हजुर यहाँहरूको समूहमा कतिको उमेरका महिला दिदीबहिनीहरू हुनुहुन्छ कि यहाँहरू यहाँ जस्तै उमेरका धेरै हुनुहुन्छ या अझ उमेर चाहिँ बढी भएका महिला दिदीबहिनीहरू हुनुहुन्छ कि यहाँहरूभन्दा कम उमेर भएका हुनुहुन्छ कि कस्तो छ अवस्था हाम्रो आमा समूहमा त लगभग 20 वर्षदेखि हजुर 80 वर्षदेखिसम्मको महिला दिदीबहिनी हुनुहुन्छ हजुर हजुर भनेपछि 20 वर्षदेखि 80 वर्षसम्म को उमेरका दिदीबहिनीहरू महिलाहरू को चाहिँ विचार कसरी मिलिरहेको छ मिल्छ म्याडम हाम्रो मिल्छ हामी मिलाउने हाम्रो हातको कुरो हो नि त हजुर हाम्रो छोरीचेलीलाई अब राम्रो बाटो सही बाटो देखाउनु त हाम्रो हातको कुरो हो नि एकदम विचार मिल्छ अहिलेसम्म मिलिरहेको छ उहाँहरूको विचार मिलेर नै हाम्रो आमासम्मको जो एकदमै राम्रो विचार मिलेर नै हामी यहाँसम्म पुग्न सफल भएको हो अब त्यत्रो भवन बनाइयो हामीले त्यत्रो दुर्गा मन्दिर बनाइयो 35-36 लाखको लगानीमा हामीले मन्दिर बनाइयो हामीलाई कुनै आपत्ति नै भएन सबै हाम्रो विचार मिलेन नै हाम्रो त्यत्रो मन्दिर बनाउन सफल भयो हामी हजुर एकदमै विचार मिल्छ अब यहाँहरू समूहमा धेरैजना पनि छौँ भन्नुभयो होइन हजुर तर यहाँहरूको क्षेत्र चाहिँ कति हो त आमा समूहले यति क्षेत्रमा चाहिँ हामीले काम गर्छौँ होइन भन्ने हुन्छ नि आफ्नो टोलको जुन एरिया भनिन्छ होइन कति जति एरिया यहाँहरूको आफ्नो छ होइन यतिमा चाहिँ हामीले यति ठाउँको चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने हुन्छ नि कुन कुन ठाउँको चाहिँ यहाँहरूले गर्नुहुन्छ लगभग हाम्रो पहिला प्राथमिकता डाइबोटोलाई दिइन्छ अब हामीले अब हाम्रो के अरे विधानमा हामीले वडा तोकेको छैन हाम्रो पहिले विधान हामीले दर्ता गर्दाखेरि हामी जुनसुकै वडा पनि हामी रूपन्देही भनेर छ हाम्रो सङ्गठन त्यसो भएको हुनाले हामी रूपन्देहीकै आमासम्म भनेर चिनिन्छौँ अनि त्यसो भएको हुनाले हामीले पहिलो प्राथमिकता हामी आफ्नो बसेको एरियालाई दिन्छौँ डाइबोटोलमा जे परे पनि हामी एकदम अघि सर्छौँ अनि हाम्रो साथीहरू हाम्रो आजीवन सदस्य हुनुहुन्छ अरू वार्डमा पनि हुनुहुन्छ अरू वार्डमा पनि साथीहरूले केही परेपछि हामीलाई भन्नुहोस् भनेर हामी अरू वार्डमा पनि हामी केही विकास गर्न तयार छौँ जुन वार्डमा हामी वार्ड छुट्याउँदैनौँ हामी जुन वार्डमा पनि जान्छौँ पहिलो प्राथमिकता डाइबोटोलाई दिन्छौँ तर हामी वार्ड छुट्याउँदैनौँ अरू वार्डमा त्यही परेपछि हामी त्यहाँ पनि गएर काम गर्न तयार छौँ हामीले गरिरहेका छौँ जस पहिलो प्राथमिकतामा चाहिँ आफ्नो ठाउँलाई एरियालाई हजुर त्यसपछि चाहिँ अब जहाँ पर्छ जहाँ आवश्यक छ यहाँहरू चाहिँ ले काम गर्न त्यहाँ चाहिँ यहाँहरू पुग्नुहुन्छ एउटा भनाइ पनि छ होइन हाम्रो समाजमा धेरै पहिलेदेखि चलेको चलन पनि हो त्यस्तै पनि हुन्छ प्रायः जसो होइन भन्छन् आमा समूहले चाहिँ एउटा गाउँघरमा कसैको विवाह पूजा व्रतबन्ध यस्ता रमाइला काममा चाहिँ जाने गीत गाउने रमाइलो गर्ने त्यही मात्रै गर्छन् अरू के नै गर्छन् र आमा समूहले भन्ने पनि त्यो भनाइ छ होइन जुन चाहिँ यहाँले पनि सुन्नु भएको होला होइन म गलत छैन जस्तो लाग्छ यो चाहिँ हाम्रो समाजमा चाहिँ चलेको चलन भनाइ पनि हो वास्तवमै के आमा समूहले चाहिँ रमाइलो मात्रै गर्ने हो कि अन्य काममा पनि आमा समूह लागिरहन्छन् त होइन त्यो पहिलाको बुझाइमा त्यो थियो पहिले हामीले सुरुमा गठन गर्दाखेरि 2053
देखि सुरु गरेको 56 सालमा हामीले गठन गरे पनि दर्ता गरे पनि तर त्यति बेलाको माहौलमा म्याडम हामीलाई सबैले रातभरि मादल बोकेर हिँड्छन् किन राम्रो काम गर्ने होइनन् भन्न भन्नुन्थ्यो तर त्यति बेला उहाँहरु नबुझेर भन्नुभयो हामी निरन्तर त्यो मादल बोकेको बोकेरै हामी विकास गर्न लागि लागि राखिम हामी जहिले हामी अब तयार भइराखिम हामी उहाँहरुको कुरै सुनेनम अनि हाम्रो संगठित भइराको अहिले सब पहिले बुझ्नुहुन्छ अहिले जम्मैले बुझ्नुहुन्छ आमासम्म राम्रो काम रहेछ आमासम्म राम्रो चीज रहेछ यो बनाउनै पर्ने रहेछ अनिवार्य रहेछ भन्नेले सबैले बुझ्नुहुन्छ अहिले त्यस्ता कुराहरू केही अप्ठ्यारो पर्दैन हामीलाई हजुर भनेपछि एउटा मानसिकता चाहिँ परिवर्तन गर्नु भएको छ यहाँहरू संगठित भएर हैन जुन एउटा भनाई थियो हैन रमाइलो गर्ने मात्रै हो अन्य कामहरू गर्दैनन् भन्ने थियो त्यो मानसिकतालाई यहाँहरूले साच्चै नै परिवर्तन गर्नु भएको छ हामी चाहन्छौ अझै त्यस्तै धेरै मानसिकताहरू चाहिँ हाम्रो समाजमा छन् हैन सबैलाई चाहिँ यहाँहरूले छिर्दै अगाडि बढ्नु होला अब यहाँहरू चाहिँ एउटा संगठित समूह हो हैन बलियो हुनुहुन्छ धेरै महिलाहरू चाहिँ यहाँहरूको साथमा हुनुहुन्छ र ती सबै महिलाहरूलाई चाहिँ संगठित गरेर अगाडि बढ्नु भएको छ आगामी दिनमा चाहिँ आमा समूहको योजना के छ त कस्ता किसिमका योजनाहरू यहाँहरूले बनाउनु भएको छ अझै राम्रो कामहरू हुन्छन् हैन अब हामीले यो गर्यौँ अब यसरी जानुपर्छ है हाम्रो समाजलाई यो आवश्यक छ है भन्ने हुन्छ नि त के छ यहाँहरूको सोच यहाँहरूको योजना आमा समूहको अबको हाम्रो सोच म्याडम भनेको हामी तिलोत्तमा नगरपालिकामा नि हामी प्रथम हुन सफल भइयो छ अहिलेसम्मलाई हामी जागृति आमासम्मै प्रथम भएका छौँ अनि वार्डमा पनि हामी नै प्रथम भइयो छ प्रदर्शनीमा पनि महिलामा लगाएको प्रदर्शनी हामी नै प्रथम भएको छौँ जागृत महिला आमासम्म नै प्रथम भएको छ यो महिलाहरू सङ्गठित गरेर महिलाहरूलाई अगाडि बढाएर अझै हामी महिलाले अझै समाजका कामहरू विकासका कामहरू पनि आमासँग मात्रै यो गाउँमा बजाउने मात्रै नगरेर अरू विकासका काम पनि गर्दै आएका छौँ र गर्छौँ पनि र अहिले त सम्म त नगरपालिका प्रथम भएछौँ अब हामी जिल्लै प्रथम हुने सोच छ र हामी देशै प्रथम हुने सोच छ हाम्रो हजुर कस्ता किसिमका कामले योजनाले चाहिँ यहाँहरू चाहिँ अब प्रथम हुने सोच बनाउनु भएको छ त हुन्छ नि अब विभिन्न किसिमका चाहिँ आवश्यकताहरू छन् नि त समाजमा जुन चाहिँ यहाँहरूले नि महसुस गर्नुभएको छ बेला बेलामा विभिन्न किसिमका तालिमहरू दियौँ भन्नुहुन्छ अझै समाजमा चाहिँ कस्तो किसिमको तालिमहरू कस्तो किसिमको सिपको आवश्यकता पर्दो रहेछ र त्यही अनुसार चाहिँ यहाँहरू अगाडि बढ्नु पर्दो रहेछ कसरी त्यो सोच बनाउनु भएको छ भन्न खोजेको मैले सोच बनाएका छौँ तर अझैसम्म हामीले निर्णय गरेका छैनौँ तर सोच त अब हामीले ठुलो ठुलो सोच ल्याएका छौँ अब को त्यो कतिको कार्यान्वयन हुन्छ हुँदैन त्यति बेला अर्को टेलिभिजनमा बोलाउँदाखेरि भनौँला किनभने अहिले सोच बनाउनु मात्रै भएको छ त्यो सोच अब सबैले सुनिदिनु पऱ्यो हामी समूहले मात्रै भएर बनाएर हुँदैन सोच चाहिँ हामीले ठुलै बनाएका छौँ तर विशेष गरी हाम्रो सोच चाहिँ अब महिला उत्कृष्ट हुने महिला अगाडि बढ्ने महिलाले त्यो समूहमा त्यही त मैले घरिघरि भने मादल बजाउने मात्रै काम नभएर विकासका काम पनि गर्ने समाजमा आफ्नो टोलमा विकासमा एकदम ध्यान दिन्छौँ हामीले जहाँ परे पनि हामी महिलाहरू उभिएका हुन्छौँ एउटा महिलालाई पऱ्यो भन्दा झन् हामी त्यहाँ सबै महिलाहरू गएर त्यहाँ समाधान हामीले सर्ट आउट गरिरहेका छौँ हामीले सकेको आमा समूहमा आउँछ पहिला केस हामीले सकेको आफै सर्ट आउट गर्छौँ समाधान पर्छौँ यदि सकेनौँ भने बल्ल वार्डतिर जानुहुन्छ उहाँहरू तर हामीले अहिलेसम्म जहाँसम्म लाग्छ हाम्रो आमासम्ममा केही आपत्ति छैन महिलाहरूलाई पनि त्यहाँनिरको महिलाहरूलाई अहिलेसम्म हामीले समाधान गर्दै आएका छौँ अझ पनि गर्नेछौँ हामीले अझ पनि बाचा गरिरहेका छौँ त्यही सोच बनाएको छ अब एउटा सानो घर मिलाउन पनि गाह्रो हुन्छ आफ्नो छोराछोरी आफ्नो परिवारहरूलाई मिलाएर अगाडि बढ्न पनि गाह्रो हुन्छ तर यहाँहरूको समूहमा त धेरै महिलाहरू हुनुहुन्छ त्यहाँ चाहिँ विभिन्न किसिमका जात जाति होइन विभिन्न किसिमका वर्गका महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन उहाँहरू सबैलाई चाहिँ मिलाएर अगाडि बढ्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ त कस्तो अप्ठ्यारो भएको छ यहाँलाई अप्ठ्यारो मलाई पटक्कै भएको छैन किनभने 53 सालदेखि म त्यहाँ लागि परेको छु 53 सालदेखि आमासम्म गठन गरिरहेको छ एउटा मेरो साथी हुनुहुन्थ्यो अहिले हाम्रो माझ हुनुहुन्न विष्णु नेउपानेजी हुनुहुन्छ त्यति बेला मलाई साथ दिनुभएको उहाँले त्यति बेलाबाट म निरन्तरता छु त्यहाँ म मलाई कुनै अप्ठ्यारो परेको छैन किनभने मन मिल्ने भने महिलाहरूको मन जित्ने भने दिदीबहिनीहरूलाई एउटै व्यवहार गर्नुपर्छ सबैलाई एउटै व्यवहार गर्नुपर्छ दिदीबहिनीलाई लगायत समाजलाई सबैलाई एउटै व्यवहार गर्ने र एउटै नजरले हेर्ने कुनैलाई भेदभाव नगर्ने भने काम गर्न कुनै आपत्ति छैन कुनै आपत्ति छैन सबैले सपोर्ट गर्नु पुरैले न्यानो माया दिनुपर्छ न्यानो सम्पूर्ण त्यहाँ टोलवासीको छरछिमेकको दिदीबहिनीको सबै न्यानो मायाले गर्दाखेरि फेरि म दोस्रो कार्यक्रममा प्रवेश गरेको छु मलाई कुनै आपत्ति छैन मैले 18 भन्ने दिन मलाई कुनै दिन भएन यहाँको अलिकति आफ्नै कुरा गरौँ होइन अब जस्तो टोल विकासमा आमा समूहमा विभिन्न ठाउँमा त यहाँले काम गरि
गरिसक्नु भएको छ हैन एस्तै एस्तै काम गरेर चाहिँ यो राजनीति तर्फ पनि अगाडि बढ्ने सोच हुन्छ हैन धेरै जनाको यहाँको के छ अब विभिन्न टोल विकासका अध्यक्षहरू पदाधिकारीहरू चाहिँ अब चाहिँ म त यता जनप्रतिनिधि पनि हुनु पर्छ है भन्ने सोच पनि भएको पाइन्छ टोल विकासका कतिपय व्यक्तिहरू चाहिँ त्यसरी अगाडि पनि बढ्नु भएको छैन यहाँ यति प्रभावशाली महिला हुनुहुन्छ हैन यहाँको सोच चाहिँ के छ अबका दिनमा चाहिँ यहाँले आफूलाई चाहिँ कसरी अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ त्यही आमा समूहमा मात्रै सीमित हुन्छु भन्नु भनेर त्यो सोचका साथ अगाडि बढ्नु भएको छ कि यो बाहेक मैले केही गर्नुपर्छ है भन्ने सोच छ यहाँको के छ मेरो सोच भन्नु पर्दाखेरि म्याडम मलाई चाहिँ समाजसेवा गर्ने रुचि मेरो पहिलेबाट म समाजको सेवामा लाग्न मेरो रुचिको विषय त्यही हो राजनीति भन्दा पनि अब भोट राख्ने आफ्नो ठाउँमा छ कुनै पार्टी पनि आफ्नो ठाउँमा होला अब भोट पनि कसैले व्यक्तिलाई राखिन्छ त जसले पनि तर चाहिँ मेरो रुचि भनेको समाजसेवा हो समाजसेवामै म पछिको सोच पनि म मेरो शरीरले सकेसम्म र मैले भ्याएसम्म मेरो समाजसेवा गर्ने विचार हो म कुनै राजनीतितिर म लाग्ने मेरो विचार सोच छ होइन म समाजको काममै खटिन्छु म टोल विकास संस्थामा पनि जहाँ पनि म समाजको काममै खटिन्छु र आगामी दिनमा पनि म खटिन्छु हजुर हजुर खटिरहेको छु पक्कै पनि अहिले जसरी यहाँको दिनचर्या बितेको छ जसरी एउटा समाजमा चाहिँ प्रभाव जमाउन सफल हुनुभएको छ आगामी दिनमा पनि अझ प्रभाव जमाउनु होला आफ्नो घर आँगन वरिपरिका जो महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ यहाँले साँच्चै नै उहाँहरूको जीवनमा चाहिँ परिवर्तन गराउनु होला यो अध्यक्ष आमा समूहको अध्यक्ष मात्रै नभएर हामीले चाहिँ चाहने भने हामी स्वयं सामान्य व्यक्ति भएर पनि हामीले केही गर्न सक्छौँ होइन त्यो तरिकाले यहाँ चाहिँ अगाडि बढ्नु होला हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ कार्यक्रममा होइन मैले यहाँ यत्रो समयसम्म कुरा गरिरहँदाखेरि होइन धेरै कुरा त मैले गरिरहेँ होइन तर पनि यहाँको मनमा लागेको होला यो कुरा सोधिदिए मैले पनि भन्थेँ भन्ने होइन मैले सोध्न बिर्सेको यहाँले भन्न चाहनुभएको त्यस्तो कुनै कुरा छ भने भन्न सक्नुहुन्छ के भन्न चाहनुहुन्छ हजुर त त्यो मैले मलाई मनमा लागेको विषय त आइसके मलाई चाहिँ मलाई काम गर्ने नै एकदमै मलाई समाजसेवा हो पहिलेबाट मेरो रुचि हो मलाई समाजसेवा गर्ने रुचाउँछु त्यही बारेमा सोध्नुभयो मैले त्यसको एन्सर दिइसकेँ त्यसो भएको हुनाले अब अरू त छैन होला अब संस्थामा एकदमै जहाँ पनि समाजसेवामै म चाहिँ खटिन चाहन्छु हामीले पनि सधैँ त्यही अनुसार देख्न पाऊँ यहाँलाई आगामी दिनमा पनि अझ ऊर्जावान तरिकाले अगाडि बढेको अझ समाजमा प्रभाव जमाउन सफल भएको हामी देख्न पाऊँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँले सम्पूर्ण दर्शकहरूको लागि त मैले समाजसेवा भनेको एउटा धर्म हो सेवा हो सेवामा लाग्नुपर्छ एकअर्काले त्यसले गरो त्यसले गरेन भन्नेतिर हामी लाग्नु हुँदैन किनभने महिलाहरू भएर पनि हाम्रो विद्यादेवी नै महिला हुनुहुन्छ एउटा विद्यादेवीले देश चलाउन सक्नुभएछ र हामीले एउटा नगरपालिका एउटा टोल्न सक्नु सकेन र हामी त्यहीँबाट माथि माथि जाने हो महिला दिदीबहिनी एकदम अघि बढ्नुहोस् पुरुषले पनि साथ दिनुहुन्छ हामीलाई उहाँहरूको पनि साथ सपोर्ट हुन्छ न्यानो माया हुन्छ उहाँहरूको पनि त्यसो भएको हुनाले महिला अझै मैले त म एउटा महिला भएको भएर महिला दिदीबहिनी एकदम अघि बढ्नुहोस् आफ्नो रुट मिलाएर अब आफू चुलो चौकोमा मात्रै सीमित नभएर हामी अघि बढ्नुपर्छ र हामी देशको लागि केही गर्नुपर्छ हामी महिला महिला हौँ भनेर घरमा सीमित भएर बस्नु हुँदैन हामीले आफ्नो कामहरू रुट मिलाएर गरेर हामी बाहिर निक्लन खोज्नुपर्छ दिदीबहिनीहरूलाई यही भन्दछु हजुर हुन्छ धेरै धेरै खुसी लाग्यो होइन हामीले यहाँलाई स्टुडियोमा बोलायौँ कुराकानी गर्नको लागि आफ्नो व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो यो समय अनि कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त धन्यवाद ल सम्पूर्णलाई हजुरलाई बुद्ध टेलिभिजन सहित सम्पूर्णलाई होल टिमलाई धन्यवाद र यो भर्खरै विजय दशमीलाई बिदाई गरेका छौँ हामीले र आउँदै गरेको शुभ दीपावली अनि छठ पर्वको सम्पूर्ण सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण देशवासीलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो जागृत महिला आमासँगको तर्फबाट सम्पूर्ण देशवासीलाई हार्दिक मङ्गलमय शुभकामना हजुर हवस् त यहाँलाई पनि हाम्रो तर्फबाट पनि शुभकामना विजय दशमी गइसकेको छ दीपावली आउँदैछ यी दुवै चाडहरूको र सँगसँगै छठ पर्वको पनि यहाँ लगायत यहाँका आमा समूहका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छौँ र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ
हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामी आमा समूहसँग नजिक रहेर कुराकानी गऱ्यौँ। जागृत महिला आमा समूहका अध्यक्ष दुर्गा देवी खड्का, निकै नै प्रभावशाली महिला, ऊर्जावान महिला, उहाँलाई देखेर जो कोहीले पनि जीवनमा केही गर्नुपर्छ भन्ने एउटा प्रेरणा जाग्छ, त्यस्ता महिलासँग हामी कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै कार्यक्रम सफलताको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि अर्का कुनै महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।